नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज 16औं लोकतन्त्र दिवसका अवसरमा राजनीतिक दल तथा संघ संस्थाले विविध कार्यक्रम गरी मनाउँदै। विचार र सिद्धान्तलाई पाखा लगाएर दलीय गठबन्धन निर्वाचन जित्ने रणनीतिमा केन्द्रित। दलहरूले चुनाव चिन्हदेखि घोषणापत्र समेत सानो बनाउँदा बहुदलीय प्रतिस्पर्धाको धज्जी। अर्को दलको निर्वाचन चिन्ह लिएर लड्ने उम्मेद्वारको दलीय हैसियत सोही दलको हुने निर्वाचन आयोगद्वारा प्रश्न। स्थानीय निर्वाचनको लागि उम्मेदवारी दर्ता गर्न अपिल। 5 दलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको सिट बाँडफाँडप्रति नेकपा यसका अध्यक्ष नेपालको असन्तुष्टि। पहिले एमाले जितेको ठाउँमा आफ्नो हक लाग्ने जित्यो। आसन्न स्थानीय निर्वाचनको लागि सुरक्षा संयन्त्र आवश्यक। रणनीतिका साथ कार्यक्षेत्रमा सुरक्षा चुनौती आकलन गर्दै चारैवटा सुरक्षा निकायद्वारा आफ्नो तयारी तीव्र। अफगानिस्तानमा तालिबान सत्तामा फर्किएसँगै नागरिकहरू भोकमरेको चपट्यामा। भोकमरीकै कारण अधिकांश बालबालिकामा कुपोषणको गम्भीर समस्या। र जर्मन बुन्डेसलिगा फुटबलको पार्टी बायर्न म्युनिखले उचाल्यो। फाइनल खेलमा म्युनिखसँग बोरुसिया डर्टमन्ड 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। आज 16औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइँदैछ। 19 दिनसम्म चलेको जनआन्दोलनबाट 2063 साल वैशाख 11 गते संसद पुनर्स्थापना भएको दिनलाई लोकतन्त्र दिवसका रूपमा मनाउन लागि हो। नेपालमा 10 वर्षसम्म सशस्त्र संघर्षरत तत्कालीन नेकपा माओवादीलाई शान्तिपूर्ण मार्गमा ल्याउने तथा राजतन्त्र अन्त्य गरी जनतामा केन्द्रित शासन व्यवस्था ल्याउने आधारका रूपमा रहेको उक्त आन्दोलन नेपालको राजनीतिक यात्रामा महत्त्वपूर्ण मानिन्छ। तत्कालीन नेकपा माओवादी र सरकार बीच विस्तृत शान्ति सम्झौता सम्पन्न भई गरिएको सो आन्दोलनको जगमै नेपालको अन्तरिम संविधान 2063 र नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा घोषणा गरिएको थियो। 7 दल र सशस्त्र युद्धरत माओवादी बीच भएको 12 बुँदे समझदारी अनुसार राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन विरुद्ध आन्दोलन भएको थियो। आन्दोलनरत दलले तयार पारेकै मस्यौदा का आधारमा राजा ज्ञानेन्द्रले 2063 साल वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गरी बैठक समेत आह्वान गरेका थिए। 2063 साल जेठ 4 गते बसेको पुनर्स्थापित संसदको बैठकले राजदरबारको अधिकार कटौती गरेको थियो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने संकल्प प्रस्ताव समेत पारित गरेको थियो। 2063 मङ्सिर 11 मा माओवादी हतियार बिसाउँदै शान्तिपूर्ण राजनीतिमा आएको थियो। यसैको जगमा 2064 चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षदेखि रहेको राज संस्थाको विधिवत रूपमै अन्त्य गर्दै गणतन्त्र स्थापना भएको ऐतिहासिक घोषणा गरेको थियो। 2072 असोज 3 मा नेपालको नयाँ संविधान जारी भयो। यसै दिवसका अवसरमा विभिन्न राजनीतिक दल तथा संघ संस्थाले विविध कार्यक्रम गर्दैछन्। नेपाली राजनीतिमा गठबन्धनको औचित्य निर्वाचन र मत परिणाममा सीमित हुने गरेको छ। स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धन तथा विपक्षी एमालेको तालमेल हेर्दा विचार र सिद्धान्तलाई पाखा लगाएर कसरी हुन्छ निर्वाचन जित्ने भन्नेमा केन्द्रित भएको देखिन्छ। दलहरूले चुनाव चिन्हदेखि घोषणापत्र समेत एउटै बनाएर चुनाव लड्दा बहुदलीय प्रतिस्पर्धाको धज्जी उडेको छ। स्थानीय निर्वाचन र त्यसको तयारीका निम्ति सिद्धान्तहीन गठबन्धनको परिपाटीले नेपाली राजनीतिलाई धुमिल पारिदिएको छ। निर्वाचनमा विचार र सिद्धान्तको प्रचार गर्न छाडेर बलियो बन्ने दाउमा दलहरूले अस्वाभाविक गठजोड गर्दै जनाधारको धज्जी उडाएका छन्।
जुन दलको उम्मेद्वार जोसँग मिलेर जहाँ जित्न सक्छ त्यहाँ त्यस्तै तालमेल गर्ने नीतिलाई जानकारहरूले गठबन्धन भन्दा चरम अवसरवादको संज्ञा दिएका छन्। सोझो हिसाबले हेर्दा बलिया दलहरूले साझा उम्मेदवारी दिँदा कतिपय स्थानमा विपक्षी उम्मेदवारी सुन्नेको अवस्था आउँछ। यसले जनताका लागि विकल्प अन्त्य गर्दै एकमात्र उम्मेद्वार चयन गर्न बाध्य बनाउँछ, जुन निर्दलीय प्रणालीको उदाहरण हो। तसर्थ गठबन्धनका नाममा भित्रने अवसरवाद बहुदलीय प्रणालीको मान्यता विपरीत तथा देश र जनताको हित प्रतिकूल ठहरिने देखिन्छ। विपक्षीको सशक्त उपस्थिति नहुँदा संसदीय व्यवस्था, लोकतन्त्र र बहुदलीय व्यवस्था सङ्कटमा पर्न सक्ने नेपाली काङ्ग्रेस नेता रञ्जित कर्ण बताउनुहुन्छ। किनभने यो डेमोक्रेसीको फन्डामेन्टल कुरा हो। अझ नेपालमा मल्टी डेमोक्रेट पार्टी सिस्टम छ र त्यो अझ पार्लियामेन्ट्री सिस्टममा अपोजिसन भएन भने, अपोजिसन कमजोर भयो भने डेमोक्रेसी कहिले राम्रो हुनै सक्दैन। र नेपालमा लोकतन्त्र प्रतिको विश्वास छ भने काङ्ग्रेसमाथि मात्रै विश्वास छ। कुनै राजनीतिक दलहरू प्रायः वामपन्थी दलहरू छ र अझ हामीले जुन निर्णयहरू हामी गर्दैछौँ वामपन्थीसँग, उनीहरूको लोकतन्त्रप्रति र बौद्धलीय व्यवस्थाप्रति कुनै विश्वास छैन। अहिले सत्तारूढ गठबन्धनको चुनावी तालमेल प्रमुख विपक्षी एमालेलाई कमजोर बनाउनुमा केन्द्रित रहेको देखिन्छ। त्यसो त नेकपा एमाले पनि सम्भव भएसम्म ससाना दलहरूसँग चुनावी तालमेल गरिरहेको छ। दलहरूको गठबन्धनले विचार र सिद्धान्तलाई तिलाञ्जली मात्र दिएको छैन, विपक्षीलाई कमजोर बनाउँदै जसरी हुन्छ चुनाव जित्ने अभिष्ट राख्दा यसले लोकतान्त्रिक मान्यतालाई नै कमजोर बनाउँदै गएको छ। निर्दलीय व्यवस्थाको झल्को दिने गरी जनतामा विकल्प उपलब्ध नहुने बाध्यकारी अवस्था आउनुले राम्रो संकेत नदिने विश्लेषक प्रकाश रायमाझी बताउनुहुन्छ। यो त गठबन्धन भनेकै निर्दलीय चुनाव हो। यो गठबन्धनमै गएर एउटै मतपत्र छाप्ने, एउटै खालको चाहिँ एजेन्डा लिएर जाने हो भने यो बहुदलीय गणतान्त्रिक प्रजातन्त्र भन्नु जरुरी पनि थिएन। यसलाई चाहिँ एक दलीय एकतान्त्रिक प्रजातान्त्रिक व्यवस्था उनीहरूले के परिभाषा राख्नु भने त्यही भन्दै भयो नि त। होइन भने त यो गठबन्धनको औचित्य छैन। र यो निष्पक्ष चुनाव हुने हो भने अब अहिलेको यो जुन यो निर्दलीय परम्पराबाट जुन जान खोजेको छ यो चाहिँ जनताले प्रतिकार गर्नुपर्छ। फरक विधान र घोषणापत्र भएका राजनीतिक दलहरू तालमेलका नाममा साझा चुनाव चिन्हदेखि साझा घोषणापत्रको सिद्धान्तहीन र नीतिहीन बाटो समातिरहँदा आफैले कैयौं वर्ष सङ्घर्ष गरेर ल्याएको बहुदलीय व्यवस्थाको धज्जी उडाइरहेका छन्। वैचारिक समानता र कार्यदिशाका आधारमा भन्दा राजनीतिक स्वार्थका आधारमा चुनावी तालमेल हुँदा प्रतिस्पर्धात्मक र लोकतान्त्रिक राजनीति ओझेलमा पर्ने देखिन्छ। यसले बहुलवादको मर्मको समेत कुठाराघात गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। निर्वाचन आयोगले अर्को दलको निर्वाचन चिन्ह लिएर लड्ने उम्मेद्वारको दलीय हैसियत सोही दलको हुने प्रश्न पारेको छ। निर्वाचन आयोगद्वारा शनिबार आयोजित पत्रकार सम्मेलनमा सोधिएको प्रश्नको जवाफ दिने क्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचित भएपछि पनि सोही दलको पदाधिकारी हुने प्रश्न पार्नु भएको हो। कानूनले राजनीतिक दलको गठबन्धन वा तालमेल नबुझ्ने भन्दै उहाँले भविष्यमा जुन दलबाट निर्वाचित भएको हो त्यो दलले ती निर्वाचित व्यक्तिलाई कारबाही गरिएको पत्र पठाए कानून अनुसार हुने पनि बताउनु भएको छ। यदि कोही स्वतन्त्र रूपमा उम्मेदवार भएर स्वतन्त्र चिन्हबाट उसले निर्वाचन जित्यो भने ऊ स्वतन्त्र हुन्छ। कुनै दलबाट निर्वाचित कुनै पनि पदाधिकारीले त्यो दल त्याग गरेर अर्को दलमा गएमा वा त्यो दलले गर्नुपर्ने कामभन्दा विपरीत कार्य गरेको भने त्यो दलको केन्द्रीय कमिटीले निर्णय गरेर आयोगमा निजलाई हटाइदिनु पर्यो भनेर आयो भने आवश्यक प्रक्रिया पूरा गरी डकुमेन्ट हेरेर 15 दिनभित्रमा आयोगले त्यो पद रिक्त भएको घोषणा गर्छ। पछिल्लो समय साना दलहरूले ठूला दलको चुनाव चिन्ह लिएर उम्मेद्वार बनिरहेको अवस्थामा प्रमुख निर्वाचन आयुक्तको यस्तो अभिव्यक्ति आएको हो। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले नेकपा एमालेको सूर्य चिन्ह लिएर स्थानीय तहमा सहभागी हुने भएको छ। यस्तोमा राप्रपा नेपालका कुनै उम्मेद्वारले चुनाव जितेमा उसको दलीय हैसियत नेकपा एमालेकै हुनेछ। प्रमुख निर्वाचन आयुक्तले महिला उम्मेद्वार बढाउन पनि राजनीतिक दलहरूलाई आग्रह गर्नु भएको छ। यसैबीच निर्वाचन आयोगले आइतबार र सोमबार स्थानीय तह निर्वाचनमा उम्मेदवारी दर्ता गर्न राजनीतिक दल र सरोकारवाला निकायलाई अपिल गरेको छ। निर्वाचन आयोगका
प्रवक्ता शालिग्राम शर्मा पौडेलले वैशाख 11 र 12 गते बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेदवारी दर्ता गर्न आह्वान गर्नुभएको हो। आयोगले निर्वाचनमा योग्यता पुगेका सबै मतदातालाई रुचाएको पदमा उम्मेदवारी दिन सक्ने वातावरण बनाइदिन पनि सबै राजनीतिक दल, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, स्थानीय प्रशासन, सुरक्षा निकाय, नागरिक समाज, आम सञ्चार क्षेत्र सरोकारवालालाई आग्रह गरेको छ। आफ्नो मनोनयन पत्र दर्ता गर्ने आम नागरिकको नैसर्गिक अधिकार सुनिश्चित गर्न आयोग समय प्रतिबद्ध रहेको छ। कानुनले तोकेको योग्यता पूरा गर्ने, सबै मतदाताले आफूले चाहेको पदमा उम्मेदवारी दिन सक्ने वातावरणको सिर्जना गरिदिन आयोग सबै राजनीतिक दल, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, स्थानीय प्रशासन, सुरक्षा निकाय, नागरिक समाज, आम सञ्चार क्षेत्र लगायत सम्बन्धित सबै सरकारवालाहरूमा हार्दिक अपील गर्दछ। निर्वाचन आयोगले पत्रकार भेटघाट कार्यक्रममा वैशाख 16 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने र 17 गते भोलिपल्ट उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गर्नेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको स्थानीय तहको सिट बाँडफाँडप्रति असन्तुष्टि जनाउनु भएको छ। अध्यक्ष नेपालले 2074 सालको स्थानीय तह निर्वाचनमा एमाले जितेको ठाउँमा आफ्नो पार्टीको पहिलो हक र दाबी लाग्ने सहमति भए पनि सोही अनुसार जिल्ला तहको सिट बाँडफाँड नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले स्थानीय तह निर्वाचनको सिट बाँडफाँडको जिल्ला तहको रिपोर्टले आफूहरूलाई उत्साही नबनाएको पनि स्पष्ट पार्नु भएको छ। विभिन्न जिल्लाहरूको रिपोर्ट सुन्दाखेरि त्यति आशावादी, त्यति उत्साही हुने स्थिति देखिँदैन। हामीले भनेका थियौँ कि देशैभरि हाम्रो पार्टीको सञ्जाल छ, हाम्रो पार्टीको सङ्गठन छ, त्यसमा देशैभरि हामीले न्यूनतम रूपमा पनि हाम्रो उपस्थिति हुनैपर्छ। पालिकामा एउटा कम्तीमा पनि 3, 4, 5, 6 कति छ हैसियत, त्यसको आधारमा अब पार्टीको निम्ति पनि त्यही हुनुपर्दछ। त्यसै गरी हामीले भनेका थियौँ कि यहाँ नेकपा माओवादीले जितेको ठाउँमा माओवादी, काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेस आम रूपमा ठिकै छ, जनता समाजवादीले पनि जितेको ठाउँमा आम रूपमा ठिकै छ। तर नेकपा एमाले जितेको ठाउँमा पहिलो हक र दावा हाम्रो लाग्नुपर्छ। अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनमा मनोनयनकै बेला विद्रोही उम्मेदवार उठाएर आफ्नो पार्टीलाई हराउने षड्यन्त्र एमाले गरिरहेको आरोप पनि लगाउनु भएको छ। केन्द्र र प्रदेश सरकारबाट हटेको र राष्ट्रिय सभा निर्वाचनबाट पछाडिएको उल्लेख गर्दै उहाँले एमालेलाई पहिलो शक्ति हुँ भन्ने दम्म नपाल्न पनि चेतावनी दिनुभयो। केन्द्रमा पछाडिए, प्रदेशमा पछाडिए, राष्ट्रिय सभामा पछाडिए, पछाडिँदाखेरि पनि अझैसम्म होस खुलेका छैन। दम्मको घोडामा चढेका छन्, अहङ्कारको घोडामा चढेका छन्। हिजो सत्ताको माग थियो, अहिले अब शक्तिको केही होला, ठुलो शक्ति छ भने त्यसको माग, र पैसा होला पैसाको माग। यी माग सृजना गर्ने चिजहरू हुन्, हामीमा त्यो होइन, विनम्रता छ। अध्यक्ष नेपालले एमाले भित्रका केही नेताहरू निराश र हताश मनस्थितिमा रहेको दावी गर्दै उनीहरूलाई आफ्नो पार्टीमा आउन पनि आह्वान गर्नुभयो। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि सुरक्षा संयन्त्र आवश्यक सुरक्षा रणनीतिका साथ कार्यक्षेत्रमा खटिएको छ। निर्वाचन सुरक्षाको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र र तेस्रोमा नेपाली सेना रहनेछन्। निर्वाचनको सुरक्षा चुनौती आंकलन गर्दै 4वटै सुरक्षा निकायले आफ्नो तयारी तीव्र पारेको जनाएका छन्। निर्वाचन निष्पक्ष, भय रहित र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन एकीकृत तथा छुट्टा छुट्टै रणनीतिक सुरक्षा योजना निर्माण गरी संयन्त्र परिचालन भएको गृह मन्त्रालयले जनाएको छ। यसपालिको निर्वाचनमा नेपाल प्रहरीका 65,000 बढी जनशक्ति परिचालन हुनेछन्। सेनाले पनि झण्डै त्यत्तिकै संख्यामा जनशक्ति निर्वाचन प्रयोजनका लागि
लागि खटाउनेछ। यस्तै सशस्त्र प्रहरीबाट 32,000 जनशक्ति निर्वाचनमा खटिनेछन्। सरकारले सबै सुरक्षा निकायको सहभागिता रहने गरी एकीकृत सुरक्षा योजना समेत बनाएको छ। निर्वाचनमा सबै सुरक्षा निकायको संयुक्त रूपमा काम हुनेछ। त्यसका अलावा हरेक सुरक्षा निकायले आफ्नै आन्तरिक रणनीति पनि तयार पारेका छन्। निर्वाचनको सबै सुरक्षा नेपाल प्रहरीको जिम्मामा हुने र उसको सहयोगी शक्तिका रूपमा सशस्त्र प्रहरी र नेपाली सेना तथा राष्ट्रिय अनुसन्धान विभागले काम गर्नेछन्। यसपालि कुनै आपराधिक समूहको गतिविधि नदेखिएकोले विद्रोही समूह समेत नरहेकाले पनि सुरक्षामा ठूलो बाह्य चुनौती नदेखिएको सुरक्षा संयन्त्रको निष्कर्ष छ। तर पनि दलहरूबीच आन्तरिक तथा अन्तर्दलमा हुन सक्ने विवाददेखि तर्साउने, धम्काउने, उम्मेद्वार तथा मतदातामाथि आक्रमण र प्रत्याक्रमणका घटना हुन सक्ने आंकलन भने गरिएको छ। निर्वाचन प्रयोजनार्थ भर्ना गरिएका 1 लाख म्यादी प्रहरी पनि कार्यक्षेत्रमा खटिसकेका छन्। उनीहरूलाई नेपाल प्रहरीसँगै रहेर काम गर्ने गरी निर्वाचन सुरक्षामा खटाइएको हो। चुनावका बेला मतदाताको लाइन मिलाउने, अनावश्यक मान्छे छिर्न नदिने, भिडभाड रोक्ने नेपाल प्रहरीले लगाएर अराएको काम गर्ने जिम्मेवारी म्यादी प्रहरीलाई दिएको छ। सुरक्षा संयन्त्रले राजनीतिक दलका गतिविधि हुने स्थान तथा तोकिएका सार्वजनिक क्षेत्रको सुरक्षामा समेत निगरानी बढाउन थालेका छन्। आयोगले निर्वाचनको पर्यवेक्षणका लागि 44 संस्थालाई अनुमति दिने निर्णय समेत गरेको छ। ती संस्थाबाट 10,000 पर्यवेक्षकले पर्यवेक्षण गर्नेछन्। नेपाल भ्रमणमा रहेका अमेरिकी सांसदहरूले एम्ससे सम्झौता पारित गरेकोमा नेपालको संघीय संसदप्रति आभार व्यक्त गर्नुभएको छ। नेपाल अमेरिका संसदीय मैत्री समूहसँग शनिबार काठमाडौँको एक होटलमा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अमेरिकी सांसदहरूले नेपालको समृद्धि, जनजीविका र समावेशी विकासको लागि आवश्यक सहयोगलाई निरन्तरता दिन अमेरिकाका दुवै पार्टीका सांसदहरूको तर्फबाट प्रतिबद्धता समेत व्यक्त गरिएको छ। नेपालको पूर्वाधार विकास, पर्यटन क्षेत्रको विकास, नवीकरण ऊर्जा नेपालको विकासको लागि अति महत्त्वपूर्ण स्रोत भएको कुरा आफूहरूले राखेको र त्यसमा पनि सहयोग गर्ने कुरा अमेरिकी सांसदहरूको टोलीले राख्नु भएको समूहका संयोजक डाक्टर मेनेन्द्र रिजालले जानकारी दिनुभएको छ। अन्तर्क्रिया कार्यक्रममा अमेरिकी सांसदहरूले संयुक्त राष्ट्र संघको शान्ति स्थापनार्थ कार्यमा नेपाली सेनाले पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो भने नेपालको विपद व्यवस्थापनमा आवश्यक सहयोगलाई निरन्तरता दिने पनि बताउनु भएको थियो। स्वच्छ र रिन्युएबल ऊर्जाका लागि एउटा अत्यन्त महत्त्वपूर्ण स्रोत रहन सक्छ दक्षिण एसियाका लागि र अरू पनि सबै छिमेका देशहरूका लागि भन्ने कुरा हामीहरूले पनि भन्यौँ। उहाँहरूले पनि त्यसमा सन्तोष व्यक्त गर्नुभयो। विपद व्यवस्थापनका लागि अमेरिकाको सेनाले, अमेरिकाको रक्षा मन्त्रालयले पुर्याएको सहयोगका बारेमा उहाँले सन्तोष व्यक्त गर्नुभयो। नेपालले शान्ति सेनामा गरेको योगदानका बारेमा मुक्तकण्ठले प्रशंसा गर्नुभयो। नेपालले त्यो योगदान अझ बढाएर गर्न सकोस् त्यो उहाँहरूको चाहना रहेको कुरा भन्नुभयो। दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध 75 वर्ष प्रवेश गर्न लागेको अवसरमा अमेरिकी सांसदहरूले नेपाल भ्रमण गरेका हुन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेले स्थानीय तह निर्वाचनका लागि काठमाडौँ सहित 5 महानगरपालिका र 9 उपमहानगरपालिकामा मेयर र उपमेयर उम्मेद्वार चयन गरेको छ। शनिबार बसेको केन्द्रीय सचिवालयको बैठकले 5 महानगर र 9 उपमहानगरको मेयर र उपमेयरका उम्मेद्वार टुङ्गो लगाएको हो। बिनीगञ्ज महानगर र नेपालगञ्ज उपमहानगरमा एमालेले नवप्रवेशीलाई उम्मेद्वार बनाएको छ भने तालमेलको सम्भावना भएको नगरमा भने उम्मेद्वार छनौट गरेको छैन। बाँकी उम्मेद्वार
उम्मेद्वार आज बेलुकीसम्म टुङ्गो लाग्ने एमाले जनाएको छ। एमाले काठमाडौँ महानगरपालिकाको मेयरमा पूर्व मेयर केशव स्थापितलाई उम्मेद्वार बनाएको छ। त्यस्तै सुनिता डङ्गोललाई उपमेयर बनाउने निर्णय गरेको छ। पोखराको मेयरमा दीपक पौडेल र उपमेयरमा मञ्जु देवी गुरुङ बनाउने एमालेको निर्णय रहेको छ। त्यस्तै वीरगञ्ज महानगरपालिकाको मेयरमा विजय सराबगी सर्वसम्मत चयन हुनुभएको छ। उपमेयर भने तालमेलका लागि छुट्याइएको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। त्यस्तै भरतपुर महानगरपालिकाको मेयरमा विजय सुवेदी उठाउने निर्णय गरेको गुरुङको भनाइ छ। नगरपालिका प्रमुखमा हरिकृष्ण व्यञ्जनकार, उपप्रमुखमा मञ्जली साक्य वज्राचार्य र काठमाडौँ महानगरपालिकाको प्रमुखमा केशव स्थापित र उपप्रमुखमा सुनिता डङ्गोल। यति अहिले आज हाम्रो 6वटा महानगरपालिकाहरूमध्ये एउटा महानगरपालिकाको बाँकी छ र 11वटा उपमहानगरपालिकाहरूमध्ये जनकपुर र जितपुर सिमराको चाहिँ बाँकी छ। उपमहानगरको टुङ्गो लगाएको र बाँकी 2 उपमहानगरको टुङ्गो लगाउन बाँकी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 4वटा महानगरपालिकाको मेयर र उपमेयरको उम्मेद्वार टुङ्गो लगाएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा मदन दास श्रेष्ठ र उपमेयरमा बेनिता मगैया, ललितपुरको मेयरमा अष्टमहर्जन र उपमेयरमा सोडीमा साक्यलाई उम्मेद्वार बनाउने टुङ्गो लागेको राप्रपाले जनाएको छ। त्यस्तै पोखराको मेयरमा शङ्कर खनाल, उपमेयरमा रञ्जना सेन, वीरगञ्जको मेयरमा पत्रकार गिरीश गिरी र उपमेयरमा बिना जयसवाल उम्मेद्वार बन्ने जनाइएको छ। विराटनगर र भरतपुर महानगरको मेयर र उपमेयरको उम्मेद्वार पनि टुङ्ग्याउने अन्तिम तयारी भएको राप्रपाले जनाएको छ। मौसम अनुकूल नहुँदा विभिन्न स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न थालेको भन्दै विज्ञहरूले सतर्कता अपनाउन आग्रह गरेका छन्। जलवायु जन्य परिवर्तनका कारण पछिल्लो समय नेपालमा मौसम एकनासको हुन नसकेको र यसले मानव स्वास्थ्यमा गम्भीर असर पार्न थालेको भन्दै विज्ञहरूले सतर्कता अपनाउन जोड दिएका हुन्। जनरल फिजिसियन डाक्टर प्रेम पाण्डेले अहिले मौसम परिवर्तन भइरहेको र यसले बालबालिका, वृद्धवृद्धा र गर्भवती महिलाको स्वास्थ्यमा गम्भीर असर पार्न भएकोले त्यसतर्फ सचेत रहन आग्रह गर्नुभयो। मौसम परिवर्तनका कारण श्वास प्रश्वासमा समस्या, रुघाखोकी लाग्ने, डायरिया हुने लगायतका समस्या देखिरहेको भन्दै उहाँले सचेत रहनुपर्ने बेला आएको भन्नुभएको छ। त्यो रुघाखोकी पखाला लाग्यो भने सकेसम्म फार्मेसीबाट औषधि त्यो किनेर खानुभन्दा एकचोटि डाक्टरको परामर्श लिएर जचाएर औषधि खाँदा राम्रो हुन्छ। अनि प्रेग्नेन्सीको केसमा चाहिँ नि उहाँहरूले आइमाहरू जुन प्रेग्नेन्ट हुन्छ उहाँ चाहिँ नि यो गाइनेकोलोजिस्ट, अब्स्टेट्रिक गाइनेकोलोजिस्ट डाक्टरलाई रेगुलर भिजिट गर्ने, एएनसी केयर गर्ने अनि उहाँहरूको परामर्श अनुसार औषधि सेवन गर्ने। तर यस्तो केही लक्षणहरू ज्वरो सोरो झाडा पखाला केही देखियो भने सकेसम्म डाक्टरलाई गएर भिजिट गर्दा राम्रो हुन्छ आफै औषधि सेवन गर्नुभन्दा। डाक्टर पाण्डेले अहिले जलवायु परिवर्तनका कारण मौसम अनुकूल नरहेको भन्दै दीर्घरोगी, बालबालिका, वृद्धवृद्धाहरूले विशेष सावधानी अपनाउनु पर्ने बताउनु भएको छ। पछिल्लो समय काठमाडौँ सहित अन्य शहरी क्षेत्रको वातावरण स्वास्थ्यप्रदक नरहेको विज्ञहरूले बताउँदै आएका छन्। विश्वका प्रमुख शहरहरूको रियल टाइम एयर पोल्युसनबारे अध्ययन गर्ने संस्थाले केही दिनअघि काठमाडौँको वायु प्रदूषण खतराको बिन्दुमा पुगेको जनाएको थियो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता संहिता लागू गरिसके पनि त्यसको प्रभावकारिता भने देखिएको छैन। केही नेताहरूले सार्वजनिक रूपमै चुनावमा करोडौं खर्च गरेको अभिव्यक्ति दिँदा समेत नियामक निकायले असामान्य औपचारिकता मात्र निभाएको छ। निर्वाचनको तयारीको बारेमा जानकारी दिनुपर्ने आयोग भने निर्वाचन कुनै पनि हालतमा नसर्ने भन्दै अभिव्यक्ति दिइरहेका छन्। स्थानीय निकायको निर्वाचन आउन अब केही हप्ता मात्र बाँकी छ। एकातिर विभिन्न राजनैतिक दलका नेताहरू चुनाव आफ्नो पक्षमा पार्न देश दौडाहामा निस्किएका छन्, अर्कोतिर निर्वाचन आयोगले निर्वाचनको तयारी तीव्र रूपमा अघि बढाइरहेको छ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन अनुगमन निर्देशिका र आर्थिक व्यवस्थापन कार्यविधि 2078 स्वीकृतदेखि निर्वाचन आचार संहिता समेत जारी गरिसकेको छ। यसअघिका निर्वाचन खर्च
खर्चिलो र महँगो भएको र सिद्धान्त र विचार भन्दा पनि सम्पत्तिको प्रयोग बढी भएको भन्दै चुनावमा खर्चको सीमा तोकेको निर्वाचन आयोगले त्यसको प्रभावकारी रूपमा भने कार्यान्वयन गरेको पाइँदैन। नवलपरासी क्षेत्र नम्बर 1 गैँडाकोट जसको हो, त्यहाँबाट 3 चोटि मैले जितेँ। पहिलो चुनावमा मेरो खर्च 80,000 रुपियाँ थियो, दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। ल भन्नुहोस् त, तपाईँहरू कोही चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट? म छोड्न तयार छु। तपाईँले कम्तीमा 6-7 करोड त्यहाँ उगाउनुपर्छ। राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने नेताहरूले नै सार्वजनिक रूपमै चुनावमा करोडौं खर्च गरेको अभिव्यक्ति दिँदा नियामक निकाय निर्वाचन आयोगले सोधेको स्पष्टीकरणमा राजनैतिक दलका नेताले टालटुले जवाब मात्र दिने गरेका छन्। नेताहरूले दिएको सामान्य स्पष्टीकरणमै आयोगले चित्त मात्र बुझाएको छैन, बरु आयोगकै जिम्मेवार मानिएका व्यक्तिहरूले सार्वजनिक कार्यक्रममै निर्वाचन खर्चिलो र भड्किलो हुनु विडम्बना भएको अभिव्यक्ति दिइरहेका छन्। संवैधानिक अधिकार पाएको आयोगले यस्तो भयो उस्तो भयो भन्दै दुखेसो पोख्ने हो भने नियम उल्लङ्घन गर्नेलाई नियमन चाहिँ कुन निकायले गर्ने हो? यो गम्भीर प्रश्नको विषय मात्र बनेको छैन, यसले राज्य संयन्त्र नै कमजोर छ भन्ने जनतामा झनै अविश्वास बढ्ने खतरा पनि उत्तिकै बढेको छ। यतिसम्म कि सर्वसाधारण पनि यो विकृत परिपाटीबाट वाक्क भइसकेका छन्। जताततै हेर्नुहोस् विकृति छ। अब सुनिन्छ करोडौं रुपियाँ खर्च गरेको भनेर हाम्रा महान नेताहरूले नै बोलिराख्नु भएको छ। यस्तो अवस्थामा चाहिँ सबैतिर विकृति भइरहेको ठाउँमा हामीले त्यो विकृतिलाई प्रोत्साहन दिनको लागि किन चुनावमा भाग लिने भन्ने जस्तो मलाई लाग्यो। वास्तवमा यो अहिलेको परिपाटीलाई चाहिँ मलाई चाहिँ पटक्कै चित्त बुझेको छैन। म त वास्तवमा नो भोटको प्रावधान आयो भनेदेखि त्यतातिर चाहिँ जानुपर्छ भन्ने मेरो सोचाइ हुन्छ। तर मेरो विचारमा चाहिँ नि अब त्यसरी खर्च गरेर चाहिँ नि जितेको रकमले चाहिँ देशको विकास गर्ला जस्तो नि मलाई चाहिँ लाग्दैन। ऊ आफै कमाउनु खोज्छ जस्तो मलाई चाहिँ लाग्छ। कुरा निर्वाचनमा उम्मेद्वारले गर्ने खर्चको मात्र होइन। केही दिन अघि मात्र निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जनकपुरमा आयोजित एक कार्यक्रममा कुनै पनि हालतमा निर्वाचन नसर्ने बताउनु भएको थियो। निर्वाचन आयोगको काम निर्वाचनको तयारीका बारेमा जानकारी दिँदै कसरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष बनाउनु पर्नेमा केन्द्रित हुनुपर्ने हो। निर्वाचन सार्ने वा नसार्ने नितान्त राजनैतिक निर्णय हो, यो मन्त्री परिषदको निर्णयमा भर पर्छ। निर्वाचन आयोगको काम नितान्त कार्यपालिकाले दिएको आदेश मात्र पालना गर्ने भएको कानूनविद डोरविक्रम थापा बताउनुहुन्छ। नेपाल सरकारले दिएको, मन्त्री परिषदले दिएको अथवा अघि नै मैले यहाँलाई भनिसकेँ, कार्यपालिकाले दिएको आदेशमा अथवा कार्यपालिकाले गरेको निर्णयमा उहाँले चाहिँ आफूले चाहिँ त्यसलाई चाहिँ गरेको निर्णयलाई कार्यान्वयन गर्ने काम मात्रै शुद्ध नितान्त निर्वाचन आयोगको त्यति हो। अन्य कुराहरू समयमा हुन्छ हुँदैन भन्ने कुरा निर्वाचन आयोगको होइन। नेपाल सरकारले दिएको कुरा, संविधानले उल्लेख गरेका कुराहरू त्यो चाहिँ कार्यान्वयन गर्ने कुरा मात्र निर्वाचन आयोगको भएको हुनाले त्यो कुरा उहाँले अब कुन सेन्समा भन्नुभयो अथवा यतापट्टि यो हुन्छ हुँदैन भन्ने कुरा कसरी भन्नुभयो त्यो कुरा उहाँको व्यक्तिगत कुरा हो। उम्मेद्वारले गर्ने खर्चिलो र भड्किलो चुनावले लोकतन्त्रलाई बोक्न सक्दैन। चुनावमा उम्मेद्वारले गर्ने खर्चको नियमन गर्ने निकाय मानिएको निर्वाचन आयोग चनाखो भएर नियम कार्यान्वयन गर्दै नियम उल्लङ्घन गर्नेलाई संविधानले दिएको कानून प्रयोग गरेर कारबाही गर्नै पर्छ। संवैधानिक अधिकार पाएको निर्वाचन आयोग नै निर्वाचन आचार संहिता उल्लङ्घन हुँदा समेत कारबाहीमा उत्रन सकेको छैन। यसले निर्वाचन स्वच्छ र पारदर्शी गराउनेमा निर्वाचन आयोग नै प्रतिबद्ध छैन भन्ने कुरा स्पष्ट देखाउँछ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा प्रदीप खानका साथमा नवराज पौडेल, निर्वाचन आयोग, काठमाडौँ। नेपाल भ्रमणमा रहेको अमेरिकी सांसदहरूको टोलीले प्रधानमन्त्री शेरबहादुर देउबासँग भेट गरेको छ। सरकारी निवास बालुवाटारमा शनिबार बिहान प्रधानमन्त्री देउबासँग 5 सदस्यीय अमेरिकी टोलीले भेट गरेको हो। त्यस क्रममा नेपाल अमेरिका मित्रता, सरकार, संसद र जनता आबद्ध बहुआयामिक साझेदारीका उपायबारे विचार आदान प्रदान गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटका क्रममा जलवायु परिवर्तन लगायत विश्वव्यापी मुद्दामाथि पनि छलफल भएको बताइएको छ। युक्रेनमाथि रुसी हमला विरुद्धको एकमत बनाउन, हिमालय क्षेत्रमा जलवायु परिवर्तनबारे छलफल गर्न र द्विपक्षीय सम्बन्धलाई मुख्य एजेन्डा बनाएर अमेरिकी सिनेटर क्रिस्टन जिलिब्रान्डको नेतृत्वमा रहेको उक्त टोली शुक्रबार साँझ नेपाल आइपुगेको हो। टोलीका अन्य सदस्यहरूमा सेनेटर सेल्डन व्हाइट हाउस,
कोरी बुकर मार्क केली रहेका छन्। यस्तै प्रतिनिधि सभा सदस्य मेन्डेयर जोन्स पनि टोलीमा रहेका छन्। उनीहरू सबै डेमोक्रेटिक पार्टीमा आबद्ध हुन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आसन्न स्थानीय तहको निर्वाचनमा सत्ता पक्षको 5 दलीय गठबन्धनपछि असन्तुष्ट बनेकाहरूले मध्य प्रदेशको राजधानी जनकपुर धाममा मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिने हुडबाजी नै चलेको छ। आबद्ध दलबाट टिकट नपाउँदा उनीहरूले स्वतन्त्रबाट उम्मेदवारी घोषणा गरेका छन्। मध्य प्रदेशको राजधानी जनकपुरधाम उपमहानगरपालिकाको मेयर पदका लागि दलबाट टिकट नपाएपछि निर्माण व्यवसायीदेखि ठूला पार्टीका नेताहरूले समेत स्वतन्त्रबाट उम्मेद्वारीको घोषणा गरेका छन्। मेयर पदका स्वतन्त्र उम्मेद्वार र पार्टीले सिफारिस गरेका उम्मेद्वारहरू मध्ये मेयर पदमा कसलाई छनौट गर्ने भन्नेमा सर्वसाधारण अन्योलमा परेका छन्। नगरी पनि हो, यो मध्य प्रदेशको राजधानी भएकोले हामीले त्यस्ता उम्मेदवार चुन्नुपर्छ जो निष्पात भावनाले जनकपुरको विकास गर्न सकोस्। नेपाली कांग्रेस र जसपा बीच गठबन्धन हुँदा जनकपुरधाम उपमहानगरपालिकाको मेयरको सीट जसपाको भागमा परेपछि कांग्रेसका नगर सभापति रहेका मनोज कुमार शाहले पार्टी परित्याग गरी स्वतन्त्रबाट मेयर पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। नेपाली कांग्रेसले गठबन्धनको कारण आफ्ना राम्रा उम्मेद्वारलाई पाखा लगाएपछि निराश भई पार्टी नै परित्याग गरी चुनावी मैदानमा होमिएको उहाँको भनाइ छ। नेपाली कांग्रेसको मध्य प्रदेश जहाँ राजधानी जनकपुर धाम छ, यो उर्वरक भूमिमा नेपाली कांग्रेस नभए कांग्रेस बाँच्न सक्दैन अहिलेसम्म भन्दै आइरहेको अवस्थामा अहिले नेपाली कांग्रेसलाई नै पाखा लगाउने प्रयास केन्द्रीय कार्य समितिबाट भएको छ। यो सबै कुरा सब साथीहरूलाई जानकारी नै छ। हामीहरू प्रेस रिलिज पनि गरेका थियौँ र केन्द्रीय साथीहरूलाई अल्टिमेटम पनि दिएका थियौँ। जब रुख्छ र नेपाली कांग्रेसलाई बचाउनु छ भने यो आत्मघाती निर्णय हो। नेपाली कांग्रेसले आफ्नो घरमा आगो लगाउनु हुँदैन। नेकपा माओवादी केन्द्र निकट मानिएका निर्माण व्यवसायी बलराम महतोले पनि स्वतन्त्रबाट उम्मेद्वारी घोषणा गर्नुभएको छ। जनकपुरधामको सडक निर्माणदेखि काठमाडौँको धरहरा निर्माणमा समेत ठूलो योगदान रहेको दावी गर्ने महतोले आफ्नो उम्मेद्वारी राजनीतिक हैसियतले नभई सेवाको हैसियतले हुने बताउनु भएको छ। उम्मेदवारी घोषणा सेवा की हैसियत से और राजनीति हैसियत से हम कहीं बहुत पिछाड़ी थी। सेवा के भावना से हम बहुत आगाड़ी थी। के लिए अपने सबसे यह विनम्र अनुरोध है वे सेवा के हिसाब से अपने सब जुड़ कर। यस्तै असहाय संरक्षण मञ्चका अध्यक्ष वैद्यनाथ शाहले पनि जनकपुरधाम उपमहानगरपालिकाको मेयर पदका लागि स्वतन्त्रबाट उम्मेद्वारी दिनुभएको छ। सामाजिक, धार्मिक, सांस्कृतिक लगायत क्षेत्रको विकासमा आफ्नो योगदान रहेको र यसलाई निरन्तरता दिने बताउँदै उहाँले उम्मेद्वारी घोषणा गर्नुभएको हो। करिब 15 वर्ष से सरसफाई हम करते आ रहल छियै, लेकिन जते सरसफाई हम ओना पर्सनल करते तो आ रहल छी, लेकिन जोन हिसाब से होय के चाहिए वही हिसाब से भ नहीं पा रहल। अपने के पर्यटक क्षेत्र में भी नेपाल के काठमांडू के बाद दूसरो स्थान जनकपुर धाम के बनाए जा सके है। राजनीति सेवा हो कि पैसा कमाउने अड्डा? सर्वसाधारण जनता सवाल जवाफ खोजिरहेका छन्। सम्बन्धित पार्टीले मेयर पदका उम्मेद्वारलाई छनौट गर्नु अघि नै यसरी स्वतन्त्रबाट उम्मेद्वारी घोषणा गर्नेहरूलाई मत दिने हो कि पार्टीले सिफारिस गरेको व्यक्तिलाई मत दिने हो? मतदाताहरू अन्योलमा परेका छन्। माउन्टेन टेलिभिजन एचडी का लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट।
मुलुक अहिले स्थानीय निर्वाचनको सङ्घारमा छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि देशका सबै राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू जनतालाई आफ्नो पक्षमा कसरी पार्ने भनेर प्रतिस्पर्धा गरिरहेका छन्। सँगसँगै जनताले पनि वर्तमान जनप्रतिनिधिहरूले गरेका उपलब्धिहरूको मूल्याङ्कन पनि गर्न थालेका छन्। कीर्तिपुर नगरपालिकाका मतदाताले जनप्रतिनिधिहरूको 5 वर्ष कार्यकालको लेखाजोखा कसरी गरेका छन् त? स्थानीय तहको निर्वाचन नजिकैसँगै विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू आकर्षक नारा लिएर चुनावी अभियानमा होमिएका छन्। संघीयतापछिको पहिलो कार्यकालमा जनप्रतिनिधिहरूले के उपलब्धि गरे भनेर मतदाताहरूले पनि मूल्याङ्कन गरिरहेका छन्। कीर्तिपुर नगरपालिकाकी उपप्रमुख सरस्वती रिजालले निर्वाचनका बेलामा सार्वजनिक गरेका 50 बुँदे प्रतिबद्धता मध्ये 42 बुँदाका काम सम्पन्न गरेको दावी गर्नुहुन्छ। भूकम्पले क्षतविच्छेद पारेका पूर्वाधारहरूलाई 100% पुनर्निर्माण गरी सञ्चालनमा ल्याएको र कोरोनाले ठप्प पारेको प्राय क्षेत्रहरूलाई चलायमान गर्न सफल भएको उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। समग्रमा 5 वर्षे कार्यकाल विभिन्न चुनौतीका बावजुद पनि उपलब्धिमूलक नै रहेको उहाँ बताउनुहुन्छ। 5 वर्षको कार्यकालमा सुरुको 1 वर्ष त हामीलाई केही कुराहरू संघीयताको पहिलो जनप्रतिनिधि हामी मात्र पहिलो थिएनौँ, कर्मचारीहरूको लागि पनि पहिलो थियो। त्यो कारण सिक्न पनि लाग्यो। नीति नियम ऐन कानुनहरू केही थिएन। स्थानीय निकायबाट स्थानीय तहमा जाँदाखेरि केही कुरा थिएनन्। सबैलाई व्यवस्थित गर्दै जान 1 वर्ष लाग्यो र 2 वर्ष हामी काम गर्छौँ भनेर अगाडि बढाएका थियौँ। कोभिडले गर्दा अलिकति अप्ठ्यारो पनि हामीलाई बनायो। धेरै नै अप्ठ्यारो अवस्थामा हामीले काम गऱ्यौँ र 2 वर्ष हामीले काम गऱ्यौँ। जति काम गर्न सक्यौँ हामीले पर्याप्त रूपमा चाहिँ काम गर्न सक्यौँ। हामीले 50 बुँदे प्रतिबद्धता पत्र हाम्रो थियो, त्यसमा 42 बुँदा हामीले पूरा गरेका छौँ। जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा 100% उपलब्धि हात पारेको दावी गरे पनि उपलब्धि र विकासको लेखाजोखा स्थानीय जनताले गर्ने भएकाले स्थानीय सरकारले गर्नुपर्ने काम कारबाहीमा थुप्रै कमी कमजोरी रहेको उनीहरूको गुनासो छ। जति नै स्थानीयहरूसँग प्रत्यक्ष जोडिएको सरकार भनिए पनि जनप्रतिनिधिहरूले सामान्य काम गर्नु बाहेक आफ्ना आसेपासेलाई मात्रै प्राथमिकता दिने गरेको आरोप पनि उनीहरू लगाउँछन्। सन्तोष त त्यति सन्तोष गर्ने ठाउँ छैन। हेर्नुहोस्, सबै चाहिँ आफ्नो पार्टीको कार्यकर्ता भर्ने गर्ने कार्यकर्ता गर्ने भोटको राजनीति मात्र भइरहेछ अहिले। जस्तो अहिले तत्कालीन यो पोखरीको हेरौँ न, पोखरी त बनाए ठिक छ, समय अनुसार चेन्ज हुँदै जानु पर्थ्यो। जस्तो हामीले त्यत्रो चाहिँ त्यो गरिराखेर पनि पेटी अलिकति बढाइदियो भन्दाखेरि पेटी पनि बढाइदिएन। अब एउटा गाडी चाहिँ राख्यो भने यहाँ जाम, बाटो पनि चाहिने। विकास सम्बन्धी पनि तपाईँको अगाडि भन्नुपर्दा विकास भएको छैन चाहिँ भन्नु चाहिँ नमिल्ने। पहिलाको तुलनामा अहिलेको हेर्दाखेरि एकदम कीर्तिपुर चाहिँ हेर्दो लायकको छ। अब अरूभन्दा त्यस्तै हो, खासै धेरै चासो राख्दिनँ म खासै राख्दिनँ। तै पनि स्थानीय भएको नाताले चाहिँ हल्का चासो नै हुन्छ जे होस् भनौँ न। अब खासै त्यही आउने हो, जुन जग्गा नि कान चिरेको आउने त लास्टमा भने जस्तै छ कि अहिले पनि। अब एक्सपेक्टेसन भने खासै पुरानोबाट अब एक्सपेक्टेसन अलिअलि भयो भने खासै छैन। जुन अब विगत जनप्रतिनिधिविहीन भएको भन्दा पनि अहिले जनप्रतिनिधिहरू आउनुभयो। त्यसमा हाम्रो कीर्तिपुरमा विकास निर्माणहरू उहाँहरूले चाहिँ विकास निर्माणको कामहरू धेरै भएको छ। तर मुख्य मलाई लागेको एउटा दुईवटा चिज जस्तै खानेपानीमा पहिलाको जस्तै चाहिँ पुरा अहिले पनि त्यस्तै भइरहेको छ। 5 वर्षे कार्यकालमा जे जति विकास हुनुपर्ने हो त्यति नभए पनि कीर्तिपुर नगरपालिकाका स्थानीयहरू आसन्न निर्वाचनलाई लिएर खासै निराश भने देखिएका छैनन्। स्थानीय सरकार बनेपछि जनप्रतिनिधिहरूले जनता अपेक्षा अनुरूप काम गर्न नसके पनि आउँदो निर्वाचनबाट विजयी हुने जनप्रतिनिधिहरूले आफूलाई अब्बल साबित गर्न के कस्ता काम गर्छन् त्यो त आगामी दिनमा नै देखिनेछ। के कस्ता विकास गरे भनेर लेखाजोखा भइरहेका बेला कीर्तिपुर नगरपालिकाका स्थानीय बासिन्दाहरूले भने भूकम्पले छेदविच्छेद पारेको पूर्वाधारहरू सँगसँगै कोरोनाले ग्रस्त बनाएका समग्र क्षेत्रहरूमा सन्तोषजनक नै विकास भएको अभिव्यक्ति दिएका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ बिन्दु अधिकारी, कीर्तिपुर, काठमाडौँ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपालको केही वाणिज्य बैंकहरूको आधार दर नै दोहोरो अङ्कमा पुगेको छ। बैंकहरूले सार्वजनिक गरेको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार केही बैंकको आधार दर 10% नागेको हो। निक्षेपको ब्याज दर बढ्दै जाँदा बैंकको आधार दर बढेको छ। हाल वाणिज्य बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपमा पैसा जम्मा गर्नलाई 11.03% सम्म ब्याज दिने गरेका छन्, जसले गर्दा हाल सबै वाणिज्य बैंकको औसत आधार दर 9.10% पुगेको छ। गत वर्षको यसै अवधिमा बैंकहरूको औसत आधार दर जम्मा 6.91% थियो। लगानी योग्य रकम अभावका कारण निक्षेपको ब्याज तत्काल घट्ने स्थिति देखिँदैन, जसले गर्दा आगामी दिनमा आधार दर अझै बढ्न जाने अनुमान छ। पुरानो मुद्दती निक्षेप परिपक्व भएपछि अहिले बढेको ब्याज दर बैंकहरूले निक्षेपकर्तालाई दिनुपर्ने छ, जसले गर्दा आधार दर अझै बढ्न जान्छ। ऋण लिँदा कुनै बैंकले कति ब्याज दर लिन्छन् भन्ने कुरा आधार दरले नै निर्धारण गर्दछ। आधार दरमा निश्चित प्रिमियर जोडेर बैंकहरूले ऋणीलाई ब्याज दर तय गरिदिन्छन्। यस्तो प्रिमियर दर बैंकहरूले 7% सम्म लिने गरेका छन्। सामान्यतः कृषि, औद्योगिक प्रयोजन, जलविद्युत, पर्यटन जस्ता उत्पादनमूलक क्षेत्रमा प्रिमियर दर कम हुने गर्छ। यद्यपि ध्युतोको मजबुती, ऋणीको विगतको भुक्तानी, ऋण परिचालन हुने क्षेत्र जस्ता विविध पक्षलाई हेरेर बैंकले प्रिमियम दर निर्धारण गर्दछन्। प्रिमियम दर कति निर्धारण गर्ने भन्ने निर्णय गर्न बैंकहरू स्वतन्त्र छन्। त्यसैले आधार दर कम हुने बैंकबाट ऋण लिँदा सामान्यतः ब्याज दर तुलनात्मक रूपमा कम पर्न जान्छ। विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज 16औं लोकतन्त्र दिवसका अवसरमा राजनीतिक दल तथा संघ संस्थाले विविध कार्यक्रम गरी मनाइँदै। विचार र सिद्धान्तलाई पाखा लगाएर दलीय गठबन्धन निर्वाचन जित्ने रणनीतिमा केन्द्रित। दलहरूले चुनाव चिन्हदेखि घोषणा पत्र समेत साझा बनाउँदा बहुदलीय प्रतिस्पर्धाको धज्जी। अर्को दलको निर्वाचन चिन्ह लिएर लड्ने उम्मेद्वारको दैलेय हैसियत सोही दलको हुने निर्वाचन आयोगद्वारा प्रष्ट। स्थानीय निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्न अपिल। 5 दलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको सिट बाँडफाँडप्रति नेकपा यसका अध्यक्ष नेपालको असन्तुष्टि। पहिले एमाले जितेको ठाउँमा आफ्नो हक लाग्ने जिकिर। आसन्न स्थानीय निर्वाचनका लागि सुरक्षा संयन्त्र आवश्यक रणनीतिका साथ कार्यक्षेत्रमा सुरक्षा चुनौती आंकलन गर्दै चारवटै सुरक्षा निकायद्वारा आफ्नो तयारी तीव्र। अफगानिस्तानमा तालिबान सत्तामा फर्किएसँगै नागरिकहरू भोकमरीको चपेटामा। भोकमरीकै कारण अधिकांश बालबालिकामा कुपोषणको गम्भीर समस्या। र जर्मन बुन्डेसलिगा फुटबलको उपाधि बायर्न म्युनिखले उचाल्यो। फाइनल गेममा म्युनिखसँग बोरुसिया डर्टमन्ड 3-1 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।